यो जुन एनसेल विवाद प्रकरणमा देश सञ्चारले मलाई बोलाएर छलफलको कार्यक्रम राख्यो, त्यसको लागि म युवराज घिमिरेजी, खास गरिकन देश सञ्चार सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। शिवजी युएसबाट आएर यसको विषयमा जानकारी राखौँ भनेर छलफल आयोजना गर्नुभयो। शिवजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एनसेल नेपालमा स्थापित एउटा कम्पनी हो जसको 80% सेयर विदेशीहरूको हातमा छ, जसको 20% सेयर नेपालीहरूको हातमा छ। विदेशीहरूको हातमा रहेको सेयर रिनोल्ड्स भन्ने एउटा कम्पनीसँग छ। त्यो रिनोल्ड्स भन्ने कम्पनी सेन्ट किट्स एन्ड नेभिस भन्ने एउटा सानो आइल्यान्डमा दर्ता छ। यो आइल्यान्ड युएस गभर्मेन्टको रिपोर्ट र युरोपियन युनियनको रिपोर्ट लगायत विभिन्न रिपोर्टहरूले विभिन्न 28वटा देशलाई ट्याक्स हेभन कन्ट्रिज अथवा त्यहाँ कर नलाग्ने या कर छली गर्ने देशहरूको सूचीमा राखेको सूचीभित्र परेको देश हो यो। अर्थात् यो देशमा भएका ट्रान्जेक्सनहरूमा कर लाग्दैन। त्यसैले रिनोल्ड भन्ने कम्पनी यो देशमा दर्ता छ, जसको एउटा सानो कोठामा एकजना मात्रै कर्मचारी छन्। तर यसले एनसेलको 80% सेयर चाहिँ को मालिकी हो, होल्ड गर्छ। यो रिनोल्डलाई होल्ड गर्ने एउटा टेलिया सोनेरा भन्ने कम्पनी छ। टेलिया सोनेराको मुख्य कार्यालय स्विडेनमा छ। यो टेलिया सोनेराका पनि विभिन्न कम्पनीहरू छन् र त्यसमध्ये एउटा टेलिया सोनेरा नर्वे नेपाल होल्डिङ भन्ने कम्पनी एउटा स्थापित गरिएको थियो। त्यो कम्पनीले यो 80% सेयर होल्ड गर्थ्यो र टेलिया सोनेरा नेपाल होल्डिङले यो 80% रिनोल्डको सेयर अथवा सिङ्गो रिनोल्डलाई एक्जेटा युके भन्ने कम्पनीलाई बेच्यो। यो 2072 साल चैत्र 29 गते 2072 12/29 बेच्यो र यो एक्जेटा युके भन्ने 1 पाउन्डमा अथवा सजिलो हुन्छ नि $1 खोलिएको कम्पनी हो। यसको अरू कुनै पनि बिजनेस छैन र एक्जेटा युकेलाई चाहिँ एक्जेटा बहाड भन्ने मलेसियन कम्पनीले कन्ट्रोल गर्छ र अहिले नेपालमा जुन एक्जेटा छ त्यो चाहिँ एक्जेटा बहाड भन्ने कम्पनी हो। अब यहाँनिर प्रश्न के छ भने यो 80% सेयर रिनोल्डको टेलिया सोनेराले एक्जेटा युकेलाई बेच्ने र एक्जेटा बहाडले यसलाई नियन्त्रण गर्ने कुरामा यो देशभन्दा बाहिर भएको बेचबिखनमा नेपाली कानुन अनुसार कर लाग्छ कि लाग्दैन, अर्थात् लाभ कर लाग्छ कि लाग्दैन भन्ने एउटा प्रश्न यहाँ छ। दोस्रो प्रश्न, यसको 20% सेयर चाहिँ नेपालीहरूको सँग छ। नीरज गोविन्द श्रेष्ठ भन्ने व्यक्तिसँग 20% सेयर थियो। त्यो सेयर उहाँले सुनिभेरा भन्ने नेपाली कम्पनीलाई बेच्नुभयो र यो टोटल कतिमा बेचबिखन भयो भन्दाखेरि यो टोटल चाहिँ 1,80,00,000,000 नेपाली रुपियाँ बराबरमा बेचबिखन भयो, यो 100%। तर यो 80% मात्रै चाहिँ $1.3 बिलियन अर्थात् $1.3 बिलियन मा बिक्री वितरण भयो। त्यसको नेपाली रकम 1,44,00,000,000 हुन्छ। अब एनसेलमा कति विदेशी लगानी भएको थियो त भन्दाखेरि एनसेल जुन बेला इस्टाब्लिस भयो त्यो बेला एनसेलमा 8 करोड नेपाली रुपियाँ बराबरको विदेशी लगानी र 2 करोड बराबरको नेपाली लगानी हो। अर्थात् एनसेलको जम्मा सेयर क्यापिटल भनेको 10 करोडको मात्रै हो। 10 करोड लगानी गरेर यसले छोटो समयमै 1,80,00,000,000 बराबरको क्यापिटल बनायो। यतिमा बिक्री वितरण भयो भनेपछि त्यो 10 करोड घटाउँदाखेरि जति बाँकी पैसा रहन्छ त्यो सबै चाहिँ लाभ भयो। त्यसलाई क्यापिटल गेन ट्याक्स भनिन्छ या पुँजीगत लाभ कर भनेर भनिन्छ। यो पुँजीगत लाभ कर एनसेलले तिर्नुपर्ने हो कि होइन, या एक्जेटाले तिर्नुपर्ने हो कि या टेलिया सोनेराले तिर्नुपर्ने हो कि कसले तिर्नुपर्ने भन्ने यो विषयमा विवाद थियो। यो विवाद कसरी उत्पन्न भयो भने जब यो बिक्री वितरण 2072 साल 12/29 भयो, त्यो बिक्री वितरण हुनुभन्दा अगाडि टेलिया सोनेराका सिइओ लगायतका केही व्यक्ति आएर तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई भेट्नुभयो र भेट्दाखेरि नेपालको कम्पनीको इतिहासमा नेपालमा हामी सबैभन्दा ठुलो ट्रान्जेक्सन गर्दैछौँ र यो 80% सेयर हामी बेच्दैछौँ भनेर उहाँहरूले भन्नुभयो। त्यो कुरा उहाँहरूको डकुमेन्टबाटै देखिन्छ। तर प्रधानमन्त्री खड्गप्रसाद ओलीले तपाईँहरूले कर तिर्नुहोस् लगायतका नेपाली कानुनले पुरा गर्नुपर्ने कार्यविधि यी हुन् भनेर भन्नुभयो कि भन्नु भएन भन्ने कुरो त्यो डकुमेन्टबाट देखिँदैन। र टेलिया सोनेराले आफ्नो वेब पेजमा हामीले रिनोल्डलाई एक्जेटा युकेलाई बेच्यौँ र त्यो बेची बापत हामीले $1.3 बिलियन मा बेचेको भन्ने सार्वजनिक गरेपछि मात्रै नेपाली कर कार्यालयलाई यो कुरा थाहा भयो। यो विषयमा चाहिँ यो 20% सेयर नीरज गोविन्द श्रेष्ठबाट सुनिभेराकामा जाँदाखेरि सेयर प्रमाणपत्र अनि
सेयर नयाँ सेयर धनीकोमा बनाउनु पर्ने र सेयर लगत्तै बनाउनु पर्ने भएकाले उहाँहरू कम्पनी कार्यालयमा जानुभयो, त्यहाँ जाँदाखेरि थाहा भयो। तर उहाँहरूले के भन्नुभयो भने हामीले यो कम्पनी चाहिँ लगभग 48 मिलियन US डलरमा किनेको, अर्थात् 6-7 अरब, लेस देन 7 अरब नेपाली रुपियाँमा किनेको भन्नुभयो र त्यसको लाग्ने क्यापिटल गेन ट्याक्स लगभग 2 अरब जति उहाँहरूले कर कार्यालयमा तिर्नुभयो। तर यो 1 खरब 80 अरब मध्ये जम्मा 1 खरब 44 अरब 80% हो भने बाँकी झन्डै 36 अरब चाहिँ ट्रान्जेक्सन भएको थियो। उहाँले देखाउनु भयो 6-7 अरब मात्रै र झन्डै 30 अरब जति देखाउनु भएन। त्यो नदेखाइसके पछाडि त्यसमा लाग्ने अर्को झन्डै 9 अरब र अहिले चाहिँ ब्याजसहित र पेनल्टी सहित गर्दा 11 देखि 12 अरबसम्म जुन ट्याक्स छ त्यो ट्याक्सको इस्यु एकातिर बाँकी नै छ भने उहाँहरूले यसरी ट्याक्स नतिरिसके पछाडि सर्वोच्च अदालतमा 4टा मुद्दा परे। एउटा मुद्दा रिनोल भन्ने कम्पनीले लिएर गयो, हामीले कमाएको नाफा त्यस बेलाको 7 अरब लगभग थियो, त्यो 7 अरब चाहिँ फरेन करेन्सीमा विदेशमा लान पाउनुपर्छ भनेर उहाँहरूले मुद्दा गर्नुभयो। यो मुद्दा गर्नुपर्ने स्थिति किन आयो भने कर कार्यालय र राष्ट्र ब्याङ्कले टेलिया सोनेराले हामीले रिनोल बेच्यौँ है भनेर सार्वजनिक गरेपछि यहाँबाट त्यो कुरो रोकिएको थियो र यसमा सर्वोच्च अदालतबाट त्यो 7 अरब लान दिने भनेर अल्पकालीन अन्तरिम आदेश भयो र योभन्दा अगाडिका प्रधान न्यायाधीश को बेन्चबाट यो 7 अरब लान पाउने भनेर अन्तरिम आदेश जारी भयो। त्यसैले त्यो 7 अरब गइसक्यो। एनसेलले के रिट निवेदन लिएर गयो भने कर कार्यालयले विभिन्न समयमा हामीलाई लेखेको पत्र र लगाएको कर चाहिँ गैर कानुनी छ भनेर एनसेलले मुद्दा लिएर गयो। भवेश गौतम भन्ने एकजना व्यक्तिले जो सामान्यतः अहिले के खुलेको छ भन्दाखेरि उहाँले एनसेलकै सहयोगमा यो मुद्दा लिएर जानुभयो। उहाँले के भन्नु भने यो कर एक्जिएटालाई पनि लाग्दैन, यो त टेलिया सोनेरालाई लाग्नुपर्छ है, टेलिया सोनेराबाट पो उठाउने हो त भन्नुभयो। जबकि टेलिया सोनेरा चाहिँ कस्तो कम्पनी रह्यो भने टेलिया सोनेरा जुन नेपाल छ, जसले नेपाल होल्ड गर्थ्यो, त्यो चाहिँ यो ट्रान्जेक्सन भएको 7 दिनभित्रमा यो कम्पनी बन्द गरियो। अब यो कम्पनीबाट पैसा उठाउन, कर उठाउन सकिने अवस्था थिएन। तर एउटा पोइन्टमा आएर ठुला करदाता कार्यालयले पनि के मूल्याङ्कन गर्यो भने झन्डै 61 अरब यहाँ त्यो पुँजीगत लाभ कर टेलिया सोनेराबाट उठाउनुपर्छ भन्यो र हामी डाक्टर द्वारिकानाथ ढुङ्गेल, सुकेते भट्टराई, पूर्व महालेखा परीक्षक, कार्यवाहक महालेखा परीक्षक लगायतका व्यक्तिहरूले हाम्रो टिमले सर्वोच्च अदालतमा मुद्दा दायर गरेर यो चाहिँ विदेशमा ट्रान्जेक्सन भए तापनि सिङ्गो रिनोल्ड्सको एउटै मात्रै व्यापार एनसेल हो, त्योभन्दा अरू कुनै पनि व्यापार छैन। या जे जति पुँजी बढाइएको छ, वृद्धि भएको छ, त्यो एनसेलमा भएको कारोबारको कारणले वृद्धि भएको। त्यसले बाहिर जसले जसलाई बेचे पनि नेपालमा काम गर्ने कम्पनी भएको, यसको डोमिसाइल नेपालमा भएको कारणले नेपालको कर कानुन अन्तर्गत, आयकर ऐन अन्तर्गत नेपालमा लाभ कर तिर्नुपर्छ भनेर हामीले रिट निवेदन लिएर गयौँ। यी 3टै रिट निवेदन खारेज भयो सर्वोच्च अदालतको 5 जनाको पूर्ण इजलासबाट, जहाँ प्रधान न्यायाधीश लगायतको बेन्चले द्वारिकानाथ ढुङ्गेलको मुद्दामा निर्णय हुँदाखेरि रिट जारी भयो। त्यहाँ के भन्यो भने धेरै कुरा छन्, तर त्यसमध्ये 2टा कुरा। एउटा, टेलिया सोनेरालाई लाग्ने भनेको जुन कर छ त्यो चाहिँ अब एनसेललाई लाग्छ भन्यो, किनकि एनसेलको व्यापारबाट लाभ लिने तर त्यो छल्ने जुन किसिमको काम गर्यो त्यस्तो किसिमको कारबाहीलाई चाहिँ कर छली गर्ने कारबाही एउटा कन्डुइट कम्पनी, बिचमा कम्पनीहरू राखेर ट्याक्स हेभन कन्ट्रिजमा काम गरेर ट्याक्स छल्ने काम गयो। त्यसैले यो अन्ततः एनसेलले तिर्नुपर्छ भनेर सर्वोच्चले बोल्यो र सर्वोच्चले अर्को के बोल्यो भने यो कर तिर्नुपर्ने दायित्व कहिलेबाट सुरु हुन्छ भन्दा 72/12/29बाट सुरु हुन्छ भनेर भन्यो। यति भनिसके पछाडि हामी सबै केमा विश्वस्त थियौँ भने धेरैले फोन पनि गर्नुभएको थियो, सोध्नु पनि भएको थियो अब एनसेलले कर तिर्छ त भनेर। हामीले के जवाफ दियौँ भने एनसेलले कर तिर्छ र सर्वोच्च अदालतको निर्णय भएपछि सर्वोच्च अदालतले आफ्नो निर्णय ठुला करदाता कार्यालयलाई पठाएर ठुला करदाता कार्यालयले वैशाख 3 गते, यही वैशाख 3 गते एनसेललाई पत्र लेख्यो र त्यो पत्र लेख्दाखेरि 63 अरब लगभग चाहिँ तपाईँले पुँजीगत लाभ कर तिर्नुपर्छ र त्यसमध्ये 23 अरब पहिले तिरिसकेको छ र बाँकी 39 अरब 37 करोड लगभग सालाखाला 40 अरब भन्नु, 40 अरब अब तपाईँले 7 दिनभित्र बुझाउनुहोस् भनेर भन्यो। त्यस पछाडि एनसेलले के गर्यो भने सर्वोच्च अदालतमा फेरि रिट लिएर गयो। यो पछिल्लो रिट, यो रिट चाहिँ वैशाख 9 गते दर्ता भयो। वैशाख 9 गते दर्ता हुँदा उहाँहरूले के भन्नुभयो यो रिटमा भने अहिले ठुला करदाता कार्यालयले हामीलाई लगाएको जुन पुँजीगत लाभ कर छ त्यो
प्रक्रिया विपरीत लगाइएकोले त्यो बदरभागी छ र हामीले तिर्नुपर्ने चाहिँ 14 अरब मात्रै हो। त्यसैले हामी 14 अरब मात्रै तिर्ने गरी, हामीले 14 अरब मात्रै तिर्न पाउने गरी सर्वोच्च अदालतले निर्णय गरी पाऊँ, त्यो निर्णय भएपछि हामी तिर्छौँ भनेर भन्यो। अनि त्यही दिनदेखि हामीले एनसेलको सिम कार्ड बहिष्कार गरौँ भन्ने अभियान डाक्टर द्वारिकानाथ ढुङ्गेल, सुखदेव भट्टराई, म लगायतको हाम्रो एउटा रिट निवेदकहरूको टिम, नेपालका लागि नेपाली अभियान र एनसेल सरोकार समूह समेत मिलेर सिम बहिष्कार गरौँ भन्ने अभियान चलायौँ। त्यो अभियानको उद्देश्य के थियो भने सरकारले चाहेको भए सरकारले 10 मिनट त 1 मिनटमा यो ट्याक्स लिन सक्छ। किनभने यदि तपाईँ ट्याक्स तिर्नु नभने तपाईँको म गेटवे बन्द गरिदिन्छु मात्रै भन्यो भने त्यो 1 सेकेन्डमा हुने कुरा हो। कर ऐनले सरकारलाई यो अधिकार दिएको छ। इभन एनसेलको तिम्रो बिजनेस म बन्द गरिदिन्छु, म तिम्रो सम्पूर्ण सम्पत्ति जफत गर्छु, तिम्रो ब्याङ्क अकाउन्ट जफत गर्छु भन्न सक्छ। त्यसरी कर तिराउन सक्छ। तर सरकारले त्यो काम गरेन र अहिले हामीले थाहा पाएअनुसार सरकारकै मिलीभगतमा एनसेलले यो रिट लिएर गएको छ र यो रिट अब निर्णय हुनलाई वर्षौँ लाग्न सक्छ र त्यो निर्णय नभएसम्म कर नतिर्ने एनसेलको छलकपट र परिपञ्च भएको कारणले अब एनसेललाई नागरिक स्तरबाटै दबाब नदिने हो भने एनसेलले अरबौँको कर अब नतिर्ने या कम मात्रै तिर्ने या छलिरहने काम गर्छ। त्यसैले यो सिम कार्ड बन्द गरौँ भनेर हामीले भन्यौँ। र यो विषयमा अहिले लिएर गएको 9 गते लिएर गएको रिटमा अहिले सर्वोच्च अदालतबाट माननीय न्यायाधीश बमकुमार श्रेष्ठको इजलासबाट अल्पकालीन अन्तरिम आदेश जारी भएको छ र त्यसमा के भन्यो भने यसमा अर्को आदेश नभएसम्म एनसेलबाट कर उठाउने काम नगर्नु, यथास्थितिमा राख्नु भनेर भनियो। यो जुन अल्पकालीन अन्तरिम आदेश छ यो अल्पकालीन अन्तरिम आदेश गलत छ, संवैधानिक रूपमा त्रुटिपूर्ण छ, कानुनी रूपमा त्रुटिपूर्ण छ, प्रक्रियागत रूपमा पनि त्रुटिपूर्ण छ। त्यसैले मेरो धारणा के हो भने सर्वोच्च अदालतले आदेश दिएपछि त्यो गलत भए पनि मान्नुपर्छ, त्यसको अवज्ञा गर्न पाइँदैन। तर त्यो गलत छ भने गलत भन्न पाइन्छ। त्यसैले मैले अहिले भनिरहेको यो आदेश स्वयं गलत छ। किन गलत छ भन्ने तपाईँहरूको प्रश्न भयो भने म त्यसमा व्याख्या गर्छु। म एउटा प्रश्न र जिज्ञासाबाट सुरु गरौँ डाक्टर साहब। खासमा पुँजीगत लाभ कर भन्छ नि, त्यसलाई एकदम स्पष्ट भाषामा जसरी त्यहाँ तपाईँले अरू कुरा लेख्नु भएको छ त्यसरी बुझाइदिनु त। धन्यवाद। मानौँ मैले तपाईँसँग यो किने, शिवजीसँग मैले यो किन्दाखेरि 100 रुपियाँमा किने, मैले युवराज सरलाई बेचेँ 200 रुपियाँमा, भनेपछि मलाई कति नाफा भयो? 100 रुपियाँ नाफा भयो। त्यो 100 रुपियाँ चाहिँ मेरो पुँजीगत लाभ भयो। मैले 100 इन्भेस्ट गरेर कमाएँ 100। अब त्यो कमाएको 100मा चाहिँ मैले पुँजीगत लाभ कर तिर्नुपर्छ। अब फेरि युवराज सरले अरू कसैलाई 200मा या 300मा बेच्नु भने जति उहाँलाई नाफा हुन्छ त्यति तिर्नुपर्छ। यसलाई पुँजीगत लाभ कर भनिन्छ। पुँजीगत लाभ कर भनिन्छ। क्यापिटल गेन ट्याक्स भनिन्छ। एनसेलको हकमा हेर्दाखेरि 2004मा मेरो मोबाइलबाट इस्टाब्लिस भएको एनसेल जुन कि $800,000 छ त 8 लाखदेखि 10 लाख अमेरिकन डलरको लागतमा अनि $120,000 $120,000 हजुर त्यतिमा सुरु भएको एनसेल अहिले 2016मा आउँदाखेरि 1.3 बिलियन 80% सेयर 1.3 बिलियनमा बेचियो, जसको 1 खर्ब 80 अर्ब हुन आयो हैन। 1 खर्ब 44 अरब 44 अर्ब हुन आयो भनेपछि यति ठुलो रकम फाइदा भयो यो बीच हो र त्यसको लाभ कर जनताले खोजे हो, सरकारले खोजेन, जनताले खोजे हो। भनेको मतलब त्यसको रिप्रेजेन्ट तपाईहरुले गर्नु राइट। त्यो देशले पाउनु पर्छ भन्ने आवाज उठाउनु हो। हजुर। किन पाएन त? किन पाएन भने पहिलो कारण चाहिँ सरकारले कोबाट कर उठाउने भन्ने विषयमा सरकार आफै अलमल्लमा रह्यो। यो अलमल्लमा रहनुपर्ने विषय थिएन। तर यहाँ हामीलाई के लाग्छ भने एनसेल र सरकारको बिचमा जुन किसिमको साँठगाँठ बन्यो या त्यहाँभित्र एउटाले अर्कोलाई इन्फ्लुएन्स गर्ने काम भयो होला, त्यसले गर्दाखेरि सरकारले कर उठाएन। अब यहाँ अहिले मैले अघि जुन म त्यसैमा यहाँको क्वेसनको आन्सर गर्छु। यो जुन अहिले भएको अल्पकालीन अन्तरिम आदेश छ त्यसलाई मैले 3टा कारणले गलत भनेर भने, त्यसैमा यहाँको जवाफ आउँछ। पहिलो के हुन्छ भने कर कार्यालयले तपाईले कति कर तिर्नुपर्ने त्यसको विवरण पेश गर्नुहोस् भनेर कसैसँग पनि माग्दैन। कर तिर्नुपर्ने व्यक्तिले मैले यति कर तिर्नुपर्ने हो, मेरो विवरण यो भनेर पेश गर्छ। त्यो पेश गरेपछि कर कार्यालय ठिक छ
त्यसलाई अप्रुभ गर्छ, त्यही बमोजिमको कर तिर्नु पर्यो। ठिक छैन भने त्यसमा छानबिन गर्छ, तपाईँले यति तिर्नुहोस् भनेर फेरि भन्छ। तर अहिले एनसेलले मुद्दा लिएर गएको चाहिँ सर्वोच्च अदालतले तपाईँले लाभ कर तिर्नुपर्छ भनेर फाइनल बनिसक्यो। अब यसमा विवाद छैन, कसले लाभ कर तिर्ने भन्ने विषयमा इस्यु सेटल भइसक्यो। त्यो एनसेलले तिर्नुपर्छ भन्ने कुरा विवादै भएन। यो 100% ट्रान्जेक्सन, जहाँ 1 खरब 80 अरबको ट्रान्जेक्सन, यसको जति लाभ छ त्यसमा तिर्नुपर्छ। तर यो तिर्नु पर्दाखेरि त्यो यदि ठुला करदाता कार्यालयको आदेश चित्त बुझेन भने महानिर्देशककोमा जान पाइन्छ। महानिर्देशककोमा पुनरावलोकनको लागि निवेदन गर्न पाइन्छ। त्यसरी निवेदन गर्दाखेरि एनसेलले के गर्नु पर्थ्यो? एनसेलले आफै 14 अरब तिर्न त ऊ राजी भयो। यो चाहिँ सहमत भएको कर 14 अरब तिर्नु पर्यो। बाँकी यो 40 अरब जुन ठुला करदाता कार्यालयले तिर्नुपर्छ भनेर भनेको थियो, त्यसमा विवाद भएको 26 अरब र त्यसको 1/3 मतलब लगभग 22 अरब रुपियाँ दाखिला गरेर अनि महानिर्देशककोमा निवेदन दिनु पर्थ्यो। त्यो 22 अरब मात्रै दाखिला गरेको त्यो पैसा त राज्यको कोषमा आउँथ्यो, राज्यको ढिकुटीमा आउँथ्यो। तर त्यो चाहिँ 1 पैसा पनि नराख्ने अनि अदालतमा जाने। अदालतमा जाँदाखेरि हाम्रो कानुनमा के हुन्छ भने साधारण अधिकार क्षेत्र र विशेष अधिकार क्षेत्र भनिन्छ। जहाँ कानुन बमोजिम उपचार पाइन्छ त्यस्तोलाई साधारण अधिकार क्षेत्र भनिन्छ, त्यही उपचार रोज्नुपर्छ। जहाँ कानुनमा काहीँ पनि उपचार छैन त्यस्तोमा मात्रै रिट क्षेत्रमा जान पाइन्छ। एनसेलले कानुनमा भएको यो उपचारको व्यवस्थालाई नागेर सिधै अदालतमा गयो र अदालतले पनि, सर्वोच्च अदालतले पनि उहाँहरूको रिटलाई ग्रहण गरेर अन्तरिम आदेश दिनुभयो। त्यसैले यो पहिलो कुरो त हाम्रो ट्याक्स जुरिस्प्रुडेन्स र यसको प्रक्रियागत पक्षमै त्रुटिपूर्ण छ। 1 र कानुनी रूपमा पनि त्रुटिपूर्ण कसरी रह्यो भने कानुनले नै महानिर्देशककोमा जाने बाटो खोलिदिएको छ, उहाँ त्यसरी जानु भएन। अब यो कुरालाई यदि सुप्रिम कोर्टले गरेको यो आदेशलाई अब 23 गते हुने बहसमा पनि निरन्तरता दिइयो भने परिणाम के हुन्छ भने हामी प्रत्येक करदाताले कर विवरण पेश नगरे हुन्छ। अनि कर कार्यालयले माग्नु पर्यो हामीसँग विवरण। हामीले जे विवरण दिन्छौँ त्यसमा विवाद हुनासाथ हामी सर्वोच्च अदालत गए भइहाल्यो। त्यसैले कसैले पनि कर नतिरे हुन्छ। अब त्यो किसिमको स्थिति सिर्जना हुँदैछ, यो भयावह स्थिति सिर्जना हुँदैछ। त्यसैले यो आदेश एकातिर सिङ्गो कर प्रणाली र करको विधिशास्त्रको विपरीत छ भने मुलुकको हितको पनि विपरीत छ। अब संवैधानिक रूपमा पनि यो गलत छ। मैले कसरी भने साधारण अधिकार क्षेत्रबाट उपचार खोजिनु पर्ने क्रममा असाधारण अधिकार क्षेत्रबाट उपचार खोज्न दियो, त्यसैले संवैधानिक रूपमा पनि गलत छ। मैले यहाँको प्रश्नको जवाफ दिएँ जस्तो लाग्छ। प्रश्नको जवाब आयो। अर्को प्रश्न सामान्यतया के पनि उठेको छ भने मैले सोसियल मिडियामा के देखिरहेको छु भने कर जसले बेच्छ, जुन कम्पनीले बेच्छ त्यसले बेच्नुपर्ने हो, त्यसले तिर्नुपर्ने। सामान्यतया हाम्रो लाभ के अरे आयकर ऐनले पनि त्यही भन्छ, विश्वव्यापी मान्यता पनि त्यही छ। तर अब अहिले आएर त्यो कम्पनी ब्याङ्क्रप्सीमा गयो, कर नतिरिकन उसले कम्पनी बेच्यो र यो भएको कुरा अघि हाम्रो डाक्टर साहबले तपाईँले पनि भन्नुभयो कि यो कम्पनी चाहिँ विदेशमै बेच्यो, नेपालमा कारोबार हुन्छ, नेपालमा पैसा कमाइन्छ, नेपालमा पैसा उठाइन्छ, नेपालमा फाइदा गरिन्छ, नेपालमा कम्पनी छ, तर विदेशमा किनबेच हुन्छ भन्दा यो बडो स्ट्रेन्ज क्वेसन लाग्यो। यो स्ट्रेन्ज लाग्यो कि मलाई चाहिँ अलिकति हुनै नसक्ने कुरा हो कि कसरी भयो यो भन्ने एउटा प्रश्न यहाँ रह्यो। यो कसरी भयो, यहाँ लापरवाही कसको हो? यो कसरी भयो, यहाँ लापरवाही कसको हो? अब यो कर कसले तिर्नुपर्छ? हामीले एनसेलबाट कसरी असुल गर्ने, कसले तिर्नुपर्छ? यो विषयमा म बताउँछु। सबभन्दा पहिला मैले अघि पनि भने OECD, US गभर्मेन्ट लगायतले धेरैले एउटा प्रतिवेदन नै तयार गरेका छन् र वार्षिक रूपमा यो ट्याक्स हेभन कन्ट्रिजहरूमा कारोबार गरेर कति ठुलो घाटा भएको छ भन्ने बारे रिपोर्ट निकालेका छन्। र त्यस्ता देशहरूमा हुने कारोबारलाई नियन्त्रण गर्न, निषेध गर्नका लागि विभिन्न देशका ट्याक्स लजहरूमा भएको व्यवस्थाअनुसार उनीहरूको डोमेस्टिक रूपमै ट्याक्स तिर्नुपर्छ। हाम्रो कर कानुनले दुईटा व्यवस्था गरेको छ। एउटा हित निसर्ग भन्ने व्यवस्था, अर्को बासिन्दा व्यक्ति भन्ने व्यवस्था। हित निसर्ग भनेको यो सम्पूर्ण आय आर्जन कहाँबाट गरिन्छ? एनसेलबाट गरिन्छ। त्यसैले एनसेललाई नियन्त्रण गर्ने कुनै पनि कम्पनी विदेशमा स्थापित हुन्छ र त्यसले आफूलाई बेचबिखन गरिरहन्छ भने त्यो हित चाहिँ कसको बेचिन्छ भने निसर्ग भनेको बेच्नु, अर्कोलाई प्रदान गर्नु। हित भनेको इन्ट्रेस्ट, कुनै लाभ। त्यो हित निसर्ग भनेको एनसेलकै हित निसर्ग भयो, किनकि किन्नेले त यसलाई नियन्त्रण गर्छ। त्यस्तो अवस्थामा हित निसर्ग भइसके पछाडि बासिन्दा व्यक्तिले नै कर तिर्नुपर्छ, लाभ कर तिर्नुपर्छ। र त्यो बासिन्दा व्यक्ति भने चाहिँ को? जहाँ त्यसले कारोबार गर्छ त्यो एनसेल। एनसेल बासिन्दा व्यक्ति भएको कारणले
एनसेलको हित निसर्ग विदेशी कम्पनीहरूले एउटाले अर्कोलाई बेचिराखे पनि त्यो चाहिँ एनसेलले नै दायित्व दिनुहुन्छ, एनसेलले तिर्नुपर्छ भनेर सर्वोच्च अदालतको पूर्ण इजलास, प्रधान न्यायाधीशको पूर्ण इजलासले भनिसके पछाडि अब यसमा कसले लाभ कर तिर्नुपर्ने भन्ने विवाद छैन। यो विवाद सिद्धियो। अब यसलाई विवाद निकाल्नु भनेको सर्वोच्च अदालतको निर्णय या कर कानुनप्रति जानकारी नहुनु या त्यसलाई नजरअन्दाज गर्नु मात्रै हो। क्रस क्वेसन गरेँ यहाँ बिचमा, सामान्यतया विदेशमा पनि के हुन्छ भने मैले जानेको हजुर यो आयकर सम्बन्धी वा यस्ता कुनै पनि ट्याक्स सम्बन्धी, कर्पोरेसनको ट्याक्स सम्बन्धी के हुन्छ भने वर्ष करहरू क्लियर गरिन्छ, कहिलेकाहीँ क्लियर गरेको छैन भने लिने पार्टी पनि लिएबल हुन्छ भनेर लेखिएको छ, त्यो एग्रिमेन्टमा लेखिएको छ है। त्यस कारणले त्यो कुरा पनि त यहाँ आउला नि, आउँदैन? लिने पार्टी पनि त लिएबल अहिलेको एकदमै राम्रो छ कि छैन? शिव सरले एकदमै राम्रो प्रश्न उठाइदिनु भयो। यो कुरा हुन्छ नि एउटा हो, कर्पोरेट सोसल रिस्पोन्सिबिलिटी हुन्छ। मैले त्यो भन्न खोजेँ। यसमा यो सिङ्गो ट्रान्जेक्सन गर्दाखेरि यहाँ 3टा डकुमेन्टहरू महत्त्वपूर्ण हुन्छन् र छन्। एउटा डकुमेन्ट सेयर खरिद बिक्री गर्ने सम्झौता, सेयर पर्चेज एग्रिमेन्ट भनिन्छ, एसपिए एउटा। अर्को चाहिँ ड्यु डिलिजेन्स रिपोर्ट, अर्थात् यसरी बिक्री वितरण गर्न हुन्छ कि हुँदैन, गर्दाखेरिको कानुनी व्यवस्था के छ, व्यवस्थापकीय पक्ष के छ, यी सम्पूर्ण कुराहरूको मूल्याङ्कन गरेको रिपोर्ट हुन्छ, ड्यु डिलिजेन्स रिपोर्ट। र तेस्रो हुन्छ यो पैसा एउटाले अर्कोलाई दिँदाखेरि स्क्रो अकाउन्ट खोलिन्छ र कसरी, कुन समयमा कसलाई कसरी दिने भन्ने कुरो व्यवस्था गरिन्छ। यी 3टा डकुमेन्टहरू ठुला करदाता कार्यालयले पनि एनसेललाई, एक्जेटालाई पेश गर भनेर बारम्बार भन्यो, तर उनीहरूले पेश गरेनन्। सर्वोच्च अदालतमा मुद्दा लिएर जाँदा पनि उनीहरूले पेश गरेनन्। तर लक्कीली मेरा कुनै मित्रबाट, जो विदेशमा एउटा राम्रो कानुनी व्यवसाय गर्छन्, उनले मलाई यी 3टै डकुमेन्ट पठाइदिए र यो 3टा डकुमेन्ट हामीले हेरिसके पछाडि यसमा के देखियो भने स्क्रो अकाउन्ट खोलिएको छ र त्यो स्क्रो अकाउन्ट एक्जिएटाको अन बिहाफ अफ एक्जिएटाको खोलिएको छ र नेपालमा लाग्ने ट्याक्स लायबिलिटी, ट्याक्स तिर्नको लागि भनेर $409 मिलियन छुट्याएको छ। त्यो भनेको 50 अरब नेपाली रुपियाँ हुन्छ। त्यो 50 अरब नेपाली रुपियाँ छुट्याइसके पछाडि त्यो कसले तिर्ने भन्नेको छ भने एक्जिएटाले तिर्ने भन्नेको छ। तर एक्जिएटाले यी डकुमेन्ट किन लुकायो भने त्यो डकुमेन्ट देखाउन साथ आफूले कर तिर्नुपर्छ, देखाउन साथ त्यो लुकाएपछि आफू उम्किन पाइन्छ। त्यसले आफू उम्किनका लागि एक्जिएटाले यो सबै डकुमेन्ट लुकायो। एक्जिएटाले लुकाइसके पछाडि एक्जिएटाले नियन्त्रण चाहिँ कसलाई गर्छ? एनसेल। अब एनसेलको मालिक को एक्जिएटा। त्यसैले सर्वोच्च अदालतले के भन्ने, तिमी एनसेललाई नियन्त्रण गर्ने, एनसेलको व्यवस्थापन तिम्रो हातमा छ, तिमी एनसेलबाट फाइदा लिने, सबै डकुमेन्ट्स लुकायो, त्यसैले तिमी सफा हातले अदालतमा आएनौ भनेर स्ट्रिक्चर नै जारी गर्यो। तिमी क्लिन ह्यान्ड अदालतमा जाँदाखेरि सबै तथ्यहरू, फ्याक्ट्सहरू देखाएर जानुपर्छ। त्यसैले तिमी क्लिन ह्यान्डले आएनौ भने तिमी बेइमान हौ भनेर भन्यो। तिमीले कर छल्ने काम गर्यो भनेर अदालतले भन्यो। यस्तो अवस्थामा सामान्यतया लाभ कर जसले लाभ कमाउँछ उसले तिर्ने हो। तर जब कर छली गर्ने प्रपञ्चले बाहिरतिर या कुनै किसिमले ट्रान्जेक्सन गरिन्छ र कर छलिन्छ भने त्यस्तो अवस्थामा चाहिँ जो बासिन्दा व्यक्ति हो, जसको जहाँबाट आए हुन्छ, त्यसले नै लाभ कर तिर्नुपर्छ भन्ने सिद्धान्त भएकोले यसमा पनि सर्वोच्च अदालतले त्यही सिद्धान्त स्थापित गरेको। त्यसैले अब एनसेलले नै यो तिर्नुपर्छ भन्ने कुरा विवाद छैन। तर एनसेलले नतिर्न परिपञ्च गर्यो, विभिन्न किसिमले अदालतमा जाने खेल्ने। अझ अदालतमा गएको रिट निवेदनमा केसम्म भनेको छ भने हामी अन्तर्राष्ट्रिय आर्बिट्रेसनमा पनि जान सक्छौँ भनेर भनेको छ। यो सर्वोच्च अदालतले निर्णय गरिसकेपछि फेरि ऊ आर्बिट्रेसनमा जान सक्छ। यो त लम्ब्याइरहने उसको खेल छ र कहिल्यै ट्याक्स नतिर्ने, लम्ब्याइरहने। प्रत्येक वर्ष 50-55 अरब रुपियाँ एनसेलले फाइदा कमाउँछ र त्यो विदेश लिएर जान्छ। तर यहाँ तिर्नुपर्ने ट्याक्स चाहिँ तिर्दैन। त्यही भएकाले हामीले के भन्यो भने अब सरकार ट्याक्स नउठाउने, एनसेल ट्याक्स नतिर्ने, अब गर्ने के त? कि त हामी जस्तो नागरिकले चुप लाएर बस्नु पर्यो, हाम्रै कारणले गर्दाखेरि यो ट्याक्स तिर्नुपर्छ भनेर सर्वोच्च अदालतले बोल्यो। नत्र त उनीहरू त ट्याक्स तिर्नेवालै थिएनन्, यो ट्याक्स तिर्ने इस्यु नै हुँदैन थियो। त्यसैले हाम्रै कारणले र हामीले सरकार देखाएर यो विषय उठेको कारणले अब तिमी ट्याक्स छली गर्छौ भने तिम्रो सिम कार्ड प्रयोग गर्न नेपाली नागरिकहरूले बन्द गर्नुपर्छ, त्यो दबाब दिनुपर्छ र जुन दिन तिमीले कर तिर्छौ, यो क्यापिटल गेन ट्याक्स तिर्छौ, त्यो दिन हामी तिम्रो सिम कार्ड प्रयोग गर्छौँ। म आफै सबैभन्दा बेसी एनसेलको सिम कार्ड प्रयोग गर्ने व्यक्ति हुँ। म एनटिसीको सिम त धेरै थोरै मात्रै प्रयोग गर्थेँ। मैले जुन दिन यो अभियान हामीले चलायौँ त्यही दिन मैले यो कुरा बन्द गरेँ। त्यसैले म यहाँहरूको कार्यक्रम मार्फत पनि सम्पूर्ण नेपाली नागरिकहरू, यहाँहरूलाई पनि
यदि यहाँहरू एनसेलको सिम कार्ड चलाउनुहुन्छ भने एनसेलले यो पुँजीगत लाभकर नतिरेसम्म यो मुलुकको लागि तपाईँ यो एनसेलको सिम कार्ड प्रयोग गर्न बन्द गरिदिनुहोस्। त्यो मेरो लागि होइन, मुलुकको लागि, किनकि मुलुकमा ठुलो रकम आउँछ। अब यो रकम कति हो भन्ने पनि यहाँ विवाद छ, म 1 मिनट स्पष्ट पारिहालौँ। ठुला करदाता कार्यालयले 63 अरब भन्यो। 63 अरबमा पहिला 23 अरब तिरिसकेकाले घटाउँदा लगभग 40 अरब अब तिमीले तिर्नुपर्छ भन्यो। तर हाम्रो हिसाबमा ठुला करदाता कार्यालयले 50% मात्रै पेनल्टी लगायो, जबकि सर्वोच्च अदालतले नै एनसेल एक्जेटालाई तिमीले छलकपट गर्ने काम गर्यौ भनिसके पछाडि यस्तो अवस्थामा 100% पेनल्टी लाग्छ, 100%। यो 100% पेनल्टी लाग्दाखेरि यो झन्डै 24 अरब जति यहाँ यो कर चाहिँ कम लगाइएको छ, क्यापिटल गेन ट्याक्स 24 अरब भने सुनी बेराको झन्डै 11 देखि 12 अरब। 24 र 12ले भन्नुहोस् 35 अरब भन्नुहोस्, 40 र 35ले 75 अरब हुन्छ। 75 अरब राज्यलाई आउनुपर्नेमा एनसेल के भन्छ, म त 14 अरब मात्रै तिर्छु, त्यो पनि अदालतले 14 अरब तिर्ने भनेर निर्णय गरिदियोस् अनि मात्रै तिर्छु। त्यसैले यो चाहिँ पुरै छल कपट छ, यहाँ प्रपञ्च रचिएको छ। त्यसले यो एनसेलले आफ्नो सोसल कर्पोरेट रिस्पोन्सिबिलिटी पुरा गरेको छैन। एउटा विदेशी लगानीमा आएको कम्पनीले उसकै हितमा छ, एनसेलकै हितमा छ, उसले कर तिर्नुपर्छ। उसले कर तिरेन भने उसको विदेशमा भएको स्टक एक्सचेन्जमा असर पर्छ, विदेशी कम्पनीहरूमा असर पर्छ, उसको आफ्नै रेपुटेसनमा असर पर्छ। र नेपालमा हामीले फरेन इन्भेस्टमेन्ट लगानी गर्न दिएको पनि कारण के हो भन्दा एउटा फरेन एक्सचेन्ज आउँछ, नेपालमा इम्प्लोइमेन्ट जेनेरेट हुन्छ र कर तिर्छ भनेर, कर नतिर्ने, पैसा लिएर जाने, त्यस किसिमको जुन काम भइरहेछ त्यो चाहिँ एकदमै दूषित छ, गलत छ। त्यस्ता कामलाई नागरिकले रोक्नुपर्छ। अर्को एउटा कन्फ्युजन के छ भने अहिले सोसियल मिडियामै देखेको कुरा यो पनि, किनभने हामी सबै सोसियल मिडियाबाटै धेरै चलिरहेका छौँ। 2 पटक गरी 13 अरब चाहिँ बुझाइसकेको छ। 23 अरब हो, 23 अरब बुझाएको छ भने त्यो पैसा किन बुझायो र अहिले किन बुझाउन आह्वान गर्छ? यदि बुझाउनु पर्ने भने 23 अरब चाहिँ किन बुझायो? नबुझाउनु पर्ने हो भने, मेरो भनाइको मतलब नबुझाउनु पर्ने भने 23 अरब किन बुझायो र अब अहिले बाँकी बुझाउन किन आह्वान गरौँ भन्ने पनि एउटा प्रश्न चाहिँ उठेको छ। हो, त्यसैले उसले बुझाउनै पर्ने थिएन भने त उसले 23 अरब पनि नबुझाएको भए हुन्थ्यो। अदालतमा पनि बहस त्यही विषयमै भयो र अदालतले पनि त्यही भन्यो, जब तिमी 23 अरब बुझाउन तिमी अग्री छौ भने तिम्रो लायबिलिटी त स्वीकार गरिसक्यौ नि तिमीले, अब तिमी छलकपट गर्न पाउँदैनौ। अदालतले भनेको पनि त्यही हो, एनसेलले पनि त्यो स्वीकार गरिसकेको विषय हो। तर किन अझै कर उठ्दैन त भन्दाखेरि पोलिटिकल प्रोटेक्सन, राजनैतिक रूपमा संरक्षण छ। राजनैतिक रूपमा संरक्षण नहुने भने कर ऐनको दफा 104 प्रयोग गर्न साथ 1 मिनटमा कर उठ्छ। तिमीले यो कर बुझाएनौ भने तिम्रो होल ट्रान्जेक्सन बन्द गरिदिन्छु, तिम्रो गेटवे बन्द गरिदिन्छु भन्न सक्छ सरकारले। तर सरकार किन भन्दैन? म यहाँलाई नै भनौँ, कुनै पनि राजनीतिक दलका शीर्ष नेताहरू, इभन प्रतिपक्षी कसैले पनि एनसेलको करको बारे किन चुइक्कसम्म बोल्दैनन्? किन? राज्यलाई यति ठुलो रकम आउँदाखेरि यो रकमले युवाहरूको रोजगारीमा लगाउने हो भने पनि ठुलो एउटा ट्रेनिङ दिन सकिन्छ, युवाहरूलाई रोजगारी सिर्जना गर्न सकिन्छ। गरिबी निवारणमा लगाउने हो भने गरिबी निवारणको लागि ठुलो योगदान पुग्न सक्छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा डाक्टर गोविन्द केसीले इस्यु उठाइरहनु भएको छ, त्यहाँ लगाउने पनि गुणात्मक रूपमा शिक्षा र स्वास्थ्य प्रदान गर्न सकिन्छ। तर सरकार किन यति ठुलो रकम लिँदैन त? किन हिचकिचाहट गर्छ भन्दाखेरि अब एनसेल अदालतमा जाऊ, त्यहाँबाट इन्ट्रिम अर्डर ल्याऊ, अब हामीले तिमीलाई कर लिनै नपर्ने हुन्छ। अब इन्ट्रिम अर्डर पाइसके पछाडि गभर्मेन्टले एनसेललाई तिमी कर तिर भनेर भन्न मिल्दैन। गभर्मेन्टले कर तिर भनेर भन्न नमिलेपछि गभर्मेन्ट चुप बस्छ, हामी नागरिकहरू पनि सिम कार्ड युज गरिरहन्छौँ, एनसेल कर तिर्दैन। त्यसैले हामीसँग अब विकल्प भएन। त्यो विकल्प नभएकोले हामीले मुभमेन्ट सिर्जना गरौँ भनेर गरेको। भनेपछि सरकारले कर उठाउन चाहँदैन, सरकार काहीँ न काहीँ एनसेलबाट भित्रभित्र केही कुरा बेनिफिट लिएको छ। तपाईँहरूको एउटा अर्को इन्टरभ्यूको फुटेज पनि हेरेको थिएँ, डाक्टर सुरेन्द्रले पनि भन्नुभएको छ, सुरेन्द्र केसीजी त्यो फुटेजमा पनि हेरेका थिएँ, त्यहाँ पनि यस्तै कुराहरू भएका थिए। भने यो कर उठाउनको लागि जनताबाट, जनस्तरबाट दबाब दिनका लागि एनसेल बहिष्कार गर्नु परेको हो। त्यही नै, त्यति हो हैन, अरू केही पनि कारण छैन। एनसेल आफैमा एउटा व्यावसायिक राम्रो कम्पनी पनि हो, तर उसले जुन कर नतिरेर, राज्यलाई तिर्नुपर्ने कर नतिरेर जुन नराम्रो काम गरेको छ त्यसलाई पनिसमेन्ट गरौँ भनेर बहिष्कार गर्नु त्यति हो, अरू कुनै कारण छैन। अब यो बिचमा एउटा कुरा के पनि आएको छ भने अहिले त्यो 72 अर्ब रुपियाँ जसलाई सञ्चित नाफा भनिएको थियो त्यो चाहिँ रोकिएको थियो रे, अहिले फेरि लानलाई फुकुवा गरियो रे कर नतिरेर भन्ने कुरा छ। यो बारेमा अलिकति केही प्रश्न। अहिले सर्वोच्च अदालतको निर्णयले एनसेलको कुनै पनि किसिमले सेयर बिक्री वितरण गर्न नपाउने र कुनै पनि रकम बाहिर लान नपाउने भनेर सर्वोच्च अदालतले बोलेको छ।
तर अहिले उहाँहरू अदालतमा जुन यो लास्ट मुद्दा लिएर जानुभयो त्यहाँ चाहिँ एनसेलको व्यवसायमा कुनै पनि असर पर्ने काम नगर्नु भनेर भनिएको छ र अदालतले अब अन्तरिम आदेश दियो, अल्पकालीन अन्तरिम आदेश दियो। यसको अर्थ हो 5 जना न्यायाधीशले गरेको निर्णयलाई पनि उल्टाउने गरी 1 जना न्यायाधीशले आदेश दिए, जुन त्रुटिपूर्ण छ, दुर्भाग्यपूर्ण छ। त्यसैले हामीले के भनिरहेछौँ भने यहाँ एउटा ठुलो खेल भइरहेको छ, कर नतिर्ने खेल। त्यो कर नतिर्ने खेललाई अब नागरिकले मात्रै पराजित गर्न सक्छन्, अरू कसैले पराजित गर्न सक्दैन। तपाईँ हामी सबैले एनसेलको सिम बन्द गरिदिउँ, तर मैले एनसेलको सिम बन्द गरौँ भन्दाखेरि दूर दराजमा बस्ने नागरिकहरू जोसँग एनसेलको बाहेक अरू कुनै सिमै छैन, उहाँहरूले कम्युनिकेसन नगर्ने भनेको होइन। उहाँहरूले चाहिँ कमभन्दा कम अत्यावश्यक अवस्थामा मात्रै प्रयोग गरिदिनु पर्यो। हामी विकल्प भएका मान्छेले एनसेलको सेल बन्द गरिदिनु पर्यो। यो तपाईँले मलाई हेरेर होइन, मेरो फेभरमा होइन, तपाईँले तपाईँको लागि गर्ने, यो मुलुकको लागि गर्ने, राष्ट्रको लागि गर्ने। तपाईँ यो राष्ट्रलाई माया गर्छु, म नागरिक हुँ भन्नुहुन्छ भने तपाईँको यो कर्तव्य हो भन्ने मलाई लाग्छ। जस्तो एउटा आम मानिसको जिज्ञासा कि हजुर, एनसेलले कर तिर्न नचाहेको त बुझ्न सकिन्छ, हजुर, सरकारले कर तिराउन नचाहेको चाहिँ किन हो? जस्तो डाक्टर साहबले यो इङ्गित त गर्नुभयो, हजुर, डाक्टर साहबलाई के थाहा छ कि किन सरकारले कर तिराउन किन नचाहे? हजुर दाहाल सर, यहाँले मलाई बोल्न बाध्य बनाइदिनु भयो। डाक्टर सुरेन्द्र केसीले एउटा इन्टरभ्यूमा भन्नुभयो कि राजनीतिक दलहरू प्रत्येकले 10 अरब लिएका छन् भन्नुभयो। डाक्टर बाबुराम भट्टराईले के भन्नुभयो भने 13 अरब कि 10 अरब लिएका छन् भनेर भन्नुभयो। यो इस्यु मार्केटमा आइसके पछाडि, सामाजिक सञ्जालमा आइसके पछाडि राज्यको दायित्व के हो भने घुस दिएको पैसा त देख्ने प्रमाण बनाएर त दिँदैन नि, यसको सर्कमस्ट्यान्सियल एभिडेन्स खोज्नुपर्छ। किन यस्तो कुरा आइरहेछ त्यो त पार्लियामेन्टले इन्भेस्टिगेसन गर्नुपर्थ्यो, राज्यका निकायले इन्भेस्टिगेसन गर्नुपर्थ्यो। तर यो किन गरिँदैन भन्दा उहाँहरू सबैले खानुभएको छ, तैचुक मैचुकको अवस्थामा हुनुहुन्छ। त्यसैले यहाँ उहाँहरूले खानुभएको प्रमाण यहाँ कसैसँग छैन, तर सर्कमस्ट्यान्सले के देखाउँछ भने काहीँ न काहीँ मिलीभगत यहाँ छ भन्ने कुरो देखाउँछ। खाली मेरो एउटा जिज्ञासा के हो भने तपाईँहरूले एनसेलको सिम बहिष्कार गरौँ भनेर जसरी एउटा नम्र भद्र स्वभावमा तपाईँहरूले जुन खालको अभियान चलाउनु भएको छ, यो हाम्रो अहिलेको यस्तो जबकि लामो समयदेखि यसले यसरी चाहिँ कर छलिरहेको छ, उसले दिन मानिरहेको छैन, यस्तो अवस्थामा चाहिँ कसरी यो प्रभावकारी होला त तपाईँहरूको अभियान? यसमा तपाईँहरूलाई कतिको अपेक्षा छ तपाईँहरूको अभियान चाहिँ सफल हुन्छ भन्ने? हाम्रो दुईटा स्ट्राटेजी, यो ठुकिसकेको छ होइन? राइट दिपाजी, राम्रो प्रश्न राख्नु। हाम्रो दुईटा स्ट्राटेजी छ। एउटा सर्वोच्च अदालतबाट यो अन्तरिम आदेश खारेज गराउने, त्यो खारेज गरिसके पछाडि हामी सरकारलाई भन्छौँ अब तिमी 7 दिनभित्र, 10 दिनभित्र या 1 महिनाभित्र कर उठाऊ। त्यसभित्र सरकारले कर उठाउँदैन भने हामी यो सरकार तिमीले राजीनामा दिनुपर्छ, तिमी करै उठाउन नसक्ने सरकार, तिमी राष्ट्र विरोधी हौ, अब तिम्रो विकल्प हामी नागरिकले खोज्नुपर्छ भन्छौँ। तर अहिले हामीले सरकारलाई भन्नको लागि अप्ठ्यारो के छ भने अदालतले अन्तरिम आदेश जारी गरिदिएको छ। त्यसैले यो अन्तरिम आदेशलाई फुकुवा गर्ने पहिलो हाम्रो दायित्व। हामी अदालतमा इन्टरभेन्सन गरिसकेका छौँ, हामी गएका छौँ। र यस पछाडि यदि अदालतले इन्ट्रिम अर्डर दिइराख्यो भने हामी एनसेलको यो सिम बहिष्कार अभियानलाई अझै सशक्त बनाउँछौँ र सरकारलाई पनि हामी के भन्छौँ भने अदालतले तिमीलाई अन्तरिम आदेश दिएको छ, तिम्रो हातखुट्टा बाँधिएका छन्, तर तिमी एनसेललाई रिक्वेस्ट गर्न सक्छौ र ट्याक्स तिराउने काम गराउन अहिले पनि सक्छौ, तिमीलाई ट्याक्स तिराउनबाट बाधा हुँदैन, त्यसैले तिमी त्यो काम गर भनेर हामी त्यसबाट सरकारलाई पनि भन्छौँ। तर अन्तरिम आदेश फुकुवा भएर पनि सरकारले ट्याक्स तिराने भने हामी सरकारलाई अपदस्थ गर्नको लागि पनि नागरिक आन्दोलन सृजना गर्ने भोइस पनि लिएर अगाडि जान सक्छौँ। मेरो दुईटा सामान्य प्लिज। एउटा त सुप्रिम कोर्टले नै एउटा एनसेललाई प्रफिट बाहिर लिएर जानलाई स्वीकृति दियो, स्वीकृति दिएको मात्रै होइन, उसले ब्याङ्कमाथि दबाब पनि हाल्यो। हजुर, किन रोकेर राखेको, त्यसलाई रिलिज गरेर हाल्यो, जुन एउटा अस्वाभाविक रूपमा हजुर एउटा त्यसमा। अनि अर्को जुन एनसेलले आफ्नो दायित्वबाट मुक्त हुनु टेलिया सोनियराको मात्रै एक सेयरले हजुर टेलिया सोनियराको दायित्व भएर भन्न आयो। राइट। यो दुईटा केसमा के लाग्छ, यो एउटा मिलेर दुईटाले मिलेर त्यो अडान लिएको हुन् अदालतमा, एउटा त्यो। अनि अर्को अदालतकै एक दुईवटा उहरू अब्जर्भेसनहरू हेर्दाखेरि अथवा इन्टरिम अथवा जुनसुकै अर्डर हेर्दाखेरि कतिको फेयरली अदालत यो मामिलामा आउन सक्छ अगाडि, हजुर त्यो पनि एउटा आम बहसको चासोको विषय हजुर हजुर के लाग्छ? बहुत महत्त्वपूर्ण प्रश्न गरिदिनु भयो विराज सर, धन्यवाद। सबभन्दा पहिला त यो सम्पूर्ण काम कारबाही मिलीभगत हो, ट्याक्स छल्ने हो भनेर त अदालतले आफ्नो निर्णयमै बोलिसक्यो। अब त्यो कुरा त लिखित रूपमा छ, हामीले त्यो कुरालाई बोल्नलाई कुनै अप्ठ्यारै छैन।
किनकि टेलिया सोनेरा नेपाल होल्डिङ जुन थियो त्यो यो कारोबार हुनासाथ यो कुरा बन्द गरियो। युकेमा खोलिएको यो एक्जेटा युके भन्ने $1 कम्पनी, त्यहाँको 1 पाउन्ड कम्पनी। तर 1 पाउन्ड कम्पनीले कतिमा किन्यो? 1.3 बिलियन 1.3 बिलियनमा किन्यो। कहाँबाट आउँछ त्यो पैसा? पैसा कहाँबाट यसले दियो? यसले किन दियो भन्दाखेरि युकेमा कम्पनी यो भइसके पछाडि युकेमा ट्रान्जेक्सन हुँदाखेरि त्यहाँ क्यापिटल गेन ट्याक्स लाग्दैन। भोलि यसले फेरि बेच्दाखेरि क्यापिटल गेन ट्याक्स तिर्न नपरोस् भन्ने एउटा षड्यन्त्र। दोस्रो, युके र नेपालको बिचको एग्रिमेन्ट छ डबल ट्याक्स अभोइडेन्ससँग सम्बन्धित। त्यसले गर्दाखेरि ट्याक्स तिर्न नपरोस् भनेर यिनीहरूले 1 पाउन्डको कम्पनी यहाँ खोलेका हुन्। त्यो आफैमा ट्याक्स छल्नको लागि गरिएको हो। र अर्को के छ भन्दाखेरि यो रिनोल्ड्स आफै चाहिँ एउटा कोठामा सीमित भएको एउटा कर्मचारी भएको कम्पनी जुन विश्वासै गर्न सक्ने कति यति ठुलो ट्रान्जेक्सन यसले गर्छ। यसले त्यहाँ कुनै ट्याक्स पनि तिर्दैन, केही पनि गर्दैन। त्यसैले यो चाहिँ यी कन्ड्युइट कम्पनीहरू यिनीहरू बिचमा बसेर नाफा खाने र ट्याक्स नतिर्ने कम्पनीको रूपमा इस्टाब्लिस छन्। अर्को प्रश्न, अदालतले के त फेयरली अब आदेश गर्ला त भन्ने बारेमा अदालतको फेयरनेसमाथि हामीले विश्वास गर्नुपर्ने हुन्छ। तर जुन दिन गर्दैन त्यो दिन हामीले भन्नुपर्ने हुन्छ। अब यो अहिलेको जुन अन्तरिम आदेश दियो त्यो फेयर छैन, त्यसैले मैले फेयर छैन भनेर बोलेँ। हिजो 7 अरब रुपियाँ लान दियो पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्र लगायतको बेन्चले, त्यो कुरा गलत थियो, हामीले गलत भन्यौँ। अब भोलि फेरि यही अन्तरिम आदेश दिएर एनसेललाई सबै पैसा लान पनि दिने, ट्याक्स तिर्न पनि नपर्ने वर्षौँसम्म यो अवस्था सर्वोच्च अदालतले सृजना गर्यो भने हामी त्यो बेला सर्वोच्च अदालतलाई फेरि भन्छौँ कि तिमीले गलत काम गर्यौ र यो गलत कामको हामी विरोध गर्नेछौँ। यो डिस्कसन एकदमै राम्रो, मैले धेरै कुरा बुझेँ, थ्याङ्क यू फर्स्ट अफ अल। अनि दुई थरी कुरा हुन्छ क्या जहिले नि बुझ्दै जाँदाखेरि चाहिँ सिस्टममा बस्नुपर्छ, कर तिर्नुपर्छ, एकदम राम्रो कुरा हो। तर जब भोगिन्छ नि, म एकदमै जेनरल पब्लिकको हिसाबमा भन्दैछु कि नेटवर्क हामीलाई एनटिसीले कहिले गडबड गरेर आउँछ, जहाँ पनि चल्ने त एनसेल नै हो। अब हजुरले अघि भन्नुभयो कि आफैले पनि एनसेलको सिम बढी युज गर्थे, अब त्यस्तो भएको छ। विकल्पको कुरा गर्दा नि सर, अब जस्तै डाँडागाडामा हामी टाढा पुगेका हुन्छौँ, हाम्रो धेरै विकट बस्तीहरू छ, डाँडागाडाको बस्तीको मान्छेले त करसँग भन्दा पनि आफ्नो नेटवर्क जो मान्छेसँग कनेक्ट हुने कुरामा हुन्छ नि त। अनि यसको विकल्प चाहिँ के हुन्छ होला? एनसेलको सिम बहिष्कार त गरौँ हामी, तर मलाई एनसेलको सिम बहिष्कार गरे बापत अर्को कनेक्ट हुने केही माध्यम त चाहियो नि त। अब त्यो तयार नभइकन त म आफ्नो राष्ट्रभक्तिमा त देखाउनलाई त अलिकति चुक्छु होला नि। म फेरि कनेक्सन कोसँग हुने, काम हुने हो, यसको विकल्प चाहिँ के हुन सक्ला? धेरै राम्रो प्रश्न गरिदिनु भयो। यसको विकल्प अब हामीले हेर्दाखेरि अरू सेवा प्रदायकहरू यसको विकल्प हुनुपर्ने हो। तर एनटिसी स्वयं आफ्नो उसको सेवा राम्रो छैन, हामी सबैले त्यो कुरा भोगेका छौँ। हिजो यो टेलिफोन अथवा यो कम्युनिकेसनको सेक्टरलाई लिबरलाइज नगरिन्जेलसम्म एनटिसीबाट एउटा फोन लिनलाई 5-7 वर्षसम्म कुर्नु पर्थ्यो, एउटा सिम लिनलाई लाइन लाग्नु पर्थ्यो। त्यो अवस्थाको अन्त्य भएको छ। त्यसैले यो मार्केटमा जुन कम्पिटिसन भएको छ त्यो राम्रो कुरा हो। त्यसैले हामी भन्छौँ एनसेलले व्यापार गर्न पाउनुपर्छ, मार्केटमा कम्पिट गर्न पाउनुपर्छ, उसले नाफा कमाउन पाउनुपर्छ। तर यो सिम बहिष्कार भनेको सधैँका लागि होइन, एनसेललाई विरोध गर्ने होइन। यो जुन दिनसम्म कर तिर्दैन त्यो दिनसम्म तपाईँले अलिकति नागरिकको हैसियतले अलिकति दुःख त बेहोर्नै पर्छ। तपाईँले सधैँ कम्फोर्ट जोन खोज्नुभयो भने तपाईँले नागरिकको दायित्व पुरा गर्न सक्नुहुन्न। त्यसले नागरिक जाग्नुपर्छ भने, किनभने तपाईँले आफूलाई अलिकति डिसएडभान्टेजमा राख्नुहोस् केही समयलाई। तपाईँ हामी सबैले मिलेर, म 100% त हुन्छ भन्दिनँ, तर मेजोरिटीले हामीले बहिष्कार गरिदियौँ भने एनसेल कर तिर्न बाध्य हुन्छ। त्यो भोलि नै बाध्य हुन्छ, पर्सि नै बाध्य हुन्छ। 1 महिना लाग्ला, 2 महिना लाग्ला, 4 महिना लाग्ला, तर एउटा सर्टेन समयसम्मको यो असुविधालाई बहन गरौँ। त्यसको लागि म क्षमा प्रार्थी छु यहाँहरूलाई भएको असुविधाको लागि, तर हामीसँग अर्को विकल्प छैन। त्यसमा मेरो एउटा गुनासो भन्दा पनि सुझावको रूपमा प्लिज, एनसेलको सिम बहिष्कार अभियान तपाईँहरूले चलाइरहनु भएको छ होइन? अहिले पनि नेपाल टेलिकमले काम नगरेको ठाउँमा एनसेलले काम गरेको सुजाताजीले पनि भनिसक्नुभयो, यहाँको प्रेजेन्टेसनले पनि त्यो बताउँछ। जुन रूपमा एनसेलले बदमासी गरिरहेको छ यसको खबरदारी त हामी गर्छौँ। हजुर। र तपाईँले अब यो अभियानलाई सँगसँगै नेपाल टेलिकमको गुणस्तरलाई पनि सर्वसुलभ र गुणस्तरीय बनाउनुपर्छ, त्यो नेटवर्कलाई पनि भनेर सँगसँगै त्यो अभियानलाई लैजान सकिन्छ। हामी त्यो गर्छौँ। धन्यवाद। खास गरिकन शिवजीलाई, युवराज सरलाई र यो होल तपाईँहरूको देश सञ्चारको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले प्रश्न गरिदिनु भयो, दाल सर, दिपाजी, सुजाताजी, दिपकजीलाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द,
देशमा समृद्धिका नारा यति धेरै छन्, तर ती नारा खोक्रा साबित हुँदैछन्। मुलुक काण्डै काण्डमा डुबेको छ, रुमलिएको छ। सुन काण्ड, निर्मला पन्त हत्याकाण्ड, व्हाइट बडी काण्ड, मेलाम्ची खानेपानी काण्ड, तारा गाउँ हायात रिजेन्सी होटल जग्गा काण्ड, नेपाल ट्रस्टको जग्गा काण्ड, अख्तियार आयुक्त राजनारायण पाठक घुस काण्ड, बालवाटार जग्गा हडप्ने काण्ड, टुँडीखेल किनबेच काण्ड, टेलिकमको 4G सेवा काण्ड, सेन्डिकेट काण्डदेखि लिएर एनसेल कर छली काण्डसम्म आउँदाखेरि मुलुक काण्डै काण्डमा डुबेको छ। यसै बिचमा हामीले यो सबै अहिले सबैभन्दा चर्चित काण्डको रूपमा रहेको एनसेल कर छली काण्डमा त्यस सम्बन्धी पैरवी गर्नुहुने, एनसेलको कर राष्ट्रले पाउनुपर्छ, यो जनताले पाउनुपर्छ, यो राष्ट्रले पाउने हो भनेर त्यसमा पैरवी गर्ने अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई यहाँ निम्त्याएर हामीले धेरै कुरा प्रस्ट्याउने अवसर पायौँ र यो अवसर दिनुहुने देश सञ्चारलाई, यो कार्यक्रम संयोजन गर्ने अवसर दिनुभएकोमा देश सञ्चारलाई म धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।